दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल तपाई यति बेला हेर्दै हुनुहुन्छ। तपाईँ हामी सबैको चासोको विषय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य आजबाट फेरि सुरु भएको छ। रङ्गशाला वरिपरि लगाइएको जस्ता पाताको बार स्थानीयले डोजर नै लगाएर भत्काएपछि उत्पन्न परिस्थितिका कारण धर्मसुन्तली फाउन्डेसन रङ्गशाला निर्माण कार्य रोकेर काठमाडौँ फर्किएको थियो। रङ्गशाला निर्माण कार्य फेरि सुरु गर्ने बारे गत असार 26 गते फाउन्डेसनले प्रेस विज्ञप्ति नै जारी गर्यो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, हामी स्थगित निर्माण कार्यलाई सुचारू गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यमा आआफ्नो स्थान र क्षेत्रबाट ऐक्यबद्ध भइदिनु हुन अपिल गर्दछौँ। हरेक काम समयमा नै कम लागत तथा पारदर्शी ढङ्गबाट हुनुपर्छ भन्ने कुरामा हामी सदैव सजग र सतर्क छौँ। जे नहुनु थियो भयो, त्यस गल्तीलाई सच्याउन त नसकिएला तर नदोहोरियोस् भन्ने कामना गर्दछौँ। हामीलाई विश्वास छ, त्यस्तो वातावरण फेरि नदोहोरिनेमा चितवन जिल्लावासीहरू समेत सजग भई प्रतिबद्ध रहनुहुनेछ। कटेलले आज श्रावण 6 गते फेसबुकमा स्टाटस नै लेखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य आजबाट सुचारू भएको जानकारी दिएका छन्। उनले स्टाटसमा लेखेका छन्, नेपाल र नेपालीको गौरवसँग जोडिएको जनस्तरबाट निर्माण हुन लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका क्रममा उत्पन्न अवरोधका कारण केही समयदेखि स्थगित भएको कुरा सबैमा विदितै छ। यस अभियानको सहयोगार्थ चितवन जिल्लामा गठित 5001 सदस्यीय मूल समितिले हिजोको बैठकबाट वातावरण अनुकूल रहेको जानकारी गराउनु भएकोमा हामी हर्षित छौँ। समितिले आज श्रावण 7 गतेबाट जिल्लाव्यापी सहयोग अभियान सञ्चालन गर्ने र जिल्लाबाट घोषित रकम हस्तान्तरण गर्ने निर्णय गर्नुभएको खबरले हामी निकै हर्षित छौँ। दुःखको समयमा हामीलाई सल्लाह सुझाव र सद्भाव व्यक्त गर्ने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजबाट सुरु हुने यस परियोजनाको अभियन्ता पनि अपनत्व ग्रहण गरिदिनु हुन सबै शुभचिन्तक तथा सञ्चार कर्मीहरूमा हार्दिक अनुरोध गर्दछौँ। उता पूर्व प्रधानमन्त्री तथा सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा निर्माण थालिएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चन्दा उठाएर मात्रै सम्भव नहुने बताएका छन्। उनले चन्दा संकलन गरेर रङ्गशाला निर्माणको काम थालिए पनि सरकारले आवश्यक सहयोग गर्ने बताए। बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भने, चन्दा उठाएर मात्र यो सम्भव छैन, चितवन जिल्ला र समग्र देशकै गौरवको आयोजना रहेको क्रिकेट रङ्गशाला निर्माणको कामका लागि सरकारले आवश्यक सहयोग गर्छ, प्रोत्साहन स्वरूप बजेट विनियोजन हुन्छ। प्रचण्डले रङ्गशाला निर्माणका क्रममा देखिएका सामान्य विवाद समाधान भइसकेको बताउँदै अब कामले तीव्रता पाउने दावी गरे। ठुला ठुला आयोजनाको काममा केही साना तिना विवादहरू आइरहन्छन्, ती विवाद सामान्य हुन्, समाधान भइसकेको छ। मलाई लाग्छ अब सहमति बमोजिम नै कामहरू अगाडि बढ्नेछन्, सरकारले आवश्यक सहयोग गर्ने प्रचण्डको भनाइ छ। दर्शकवृन्द, तपाईँलाई अनलाइन टिभी नेपालले पस्कने खबरहरू कस्ता लाग्छन्? सल्लाह सुझाव र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक र शेयर पनि गर्नुहोला। धन्यवाद। यो एकदमै दुःखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख, धेरै प्रेसर, धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन। जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ, यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन, यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म, त्यहाँसम्म मात्रै यो बाटो छ। र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो। तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सिमेन्टमा यो बाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो र हामीले भन्यौँ
हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला, महानगरपालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ, रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो। एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ उठ्ने काम हो, सबै नै यो नष्ट गर्ने काम हो। विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ, उहाँहरूको पसिनामाथि डोजर चलाइयो। यो सबै चिज चाहिँ तपाईँको त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै भनौँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन, गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो, यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति % कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थियो। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ, तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुःखद प्रहार भएको छ र यो न हाम्रा हामी हाम्रा लागि हिँडेका हौँ, न हाम्रो स्वार्थका लागि, आफ्नो पेसा आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद योभन्दा। दर्शक वृन्द नमस्कार, अनलाइन टिभी नेपाल तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। तपाईँ हामी सबैको चासोको विषय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य आजबाट फेरि सुरु भएको छ। रङ्गशाला वरिपरि लगाइएको जस्ता पाताको बार स्थानीयले डोजर नै लगाएर भत्काएपछि उत्पन्न परिस्थितिका कारण धर्मसुन्तली फाउन्डेसन रङ्गशाला निर्माण कार्य रोकेर काठमाडौँ फर्किएको थियो। रङ्गशाला निर्माण कार्य फेरि सुरु गर्ने बारे गत असार 26 गते फाउन्डेसनले प्रेस विज्ञप्ति नै जारी गर्यो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, हामी स्थगित निर्माण कार्यलाई सुचारू गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्यमा आआफ्नो स्थान र क्षेत्रबाट ऐक्यबद्ध भइदिनुहुन अपिल गर्दछौं। हरेक काम समयमा नै कम लागत तथा पारदर्शी ढंगबाट हुनुपर्छ भन्ने कुरामा हामी सदैव सजग र सतर्क छौं। जे नहुनु थियो भयो, त्यस गल्तीलाई सच्याउन त नसकिएला तर नदोहोरियोस् भन्ने कामना गर्दछौं। हामीलाई विश्वास छ त्यस्तो वातावरण फेरि नदोहोरिनेमा चितवन जिल्लावासीहरू समेत सजग भई प्रतिबद्ध रहनुहुनेछ। कटेलले आज श्रावण 6 गते फेसबुकमा स्टाटस नै लेखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण कार्य आजबाट सुचारू भएको जानकारी दिएका छन्। उनले स्टाटसमा लेखेका छन्, नेपाल र नेपालीको गौरवसँग जोडिएको जनस्तरबाट निर्माण हुन लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका क्रममा उत्पन्न अवरोधका कारण केही समयदेखि स्थगित भएको कुरा सबैमा विदितै छ। यस अभियानको सहयोगार्थ चितवन जिल्लामा गठित 5001 सदस्यीय मूल समितिले हिजोको बैठकबाट वातावरण अनुकूल रहेको जानकारी गराउनु भएकोमा हामी हर्षित छौँ। समितिले आज श्रावण 7 गतेबाट जिल्लाव्यापी सहयोग अभियान सञ्चालन गर्ने र जिल्लाबाट घोषित रकम हस्तान्तरण गर्ने निर्णय गर्नुभएको खबरले हामी निकै हर्षित छौँ। दुःखको समयमा हामीलाई सल्लाह सुझाव र सद्भाव व्यक्त गर्ने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आजबाट सुरु हुने यस परियोजनाको अभियन्ता पनि अपनत्व ग्रहण गरिदिनु हुन सबै शुभचिन्तक तथा सञ्चार कर्मीहरूमा हार्दिक अनुरोध गर्दछौँ।
उता पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा निर्माण थालिएको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चन्दा उठाएर मात्रै सम्भव नहुने बताएका छन्। उनले चन्दा संकलन गरेर रङ्गशाला निर्माणको काम थालिए पनि सरकारले आवश्यक सहयोग गर्ने बताए। बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले भने, चन्दा उठाएर मात्र यो सम्भव छैन, चितवन जिल्ला र समग्र देशकै गौरवको आयोजना रहेको क्रिकेट रङ्गशाला निर्माणको कामका लागि सरकारले आवश्यक सहयोग गर्छ, प्रोत्साहन स्वरूप बजेट विनियोजन हुन्छ। प्रचण्डले रङ्गशाला निर्माणका क्रममा देखिएका सामान्य विवाद समाधान भइसकेको बताउँदै अब कामले तीव्रता पाउने दावी गरे। ठुला ठुला आयोजनाको काममा केही सानातिना विवादहरू आइरहन्छन्, ती विवाद सामान्य हुन्, समाधान भइसकेको छ, मलाई लाग्छ अब सहमति बमोजिम नै कामहरू अगाडि बढ्नेछन्, सरकारले आवश्यक सहयोग गर्ने प्रचण्डको भनाइ छ। दर्शकबिन, तपाईँलाई अनलाइन टिभी नेपालले पस्कने खबरहरू कस्ता लाग्छन्? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद।